गाइज आज म सूर्य विनायकको होलसेल होइन तरकारी पसलहरूमा आइछु आलु बेच्नको लागि होइन हिजो जुन चाहिँ घरमा आलु छ नि आज त्यो चाहिँ यहाँनिर किन्नु भएको छ होइन एउटा भनौँ न स्टल राख्नुहुने मान्छेले चाहिँ किन्नु भएको छ त्यही भएर अब हामी बेच्न ल्याएको छौँ अनि हामी एकदम सस्तो मान्छे हुन्छ एकदम तपाईँहरूलाई चाहिने होइन सबै कुराहरू चाहिँ पाउँछ काउलीदेखि लिएर सबै के पनि आइसक्यो अनि काउलीहरू ब्रो काउलीहरू सेतो काउली ब्रो काउली लुगाहरू अनि त्यसपछि अनि रातो मुला रहेछ अनि सेतो मुला रहेछ काँचोहरू छ पर्पलहरू छ पर्पिलाहरू छ तप्सीहरू छ अनि त्यसपछि यो के हो खै नामी भेट्छ काउलीहरू आएको रहेछ नयाँ नयाँ खसीहरू पनि रहेछ पुरानो पुरानो बन्दाहरू आइरहेछ अनि प्याजहरू आइरहेछ अनि एकदम ठुलो छ बिहामा रहेको होइन एकदम ठुलो पक्को सायद एक वर्ष जति हुनलाई होला यो खोलेको चाहिँ अनि होलसेल मार्केट पनि हो होइन कोही भक्तबाट हुनुहुन्छ भने चाहिँ यहाँनिर चाहिँ होइन तरकारीहरू किन्न आउनु होला तपाईँहरूको पसल छ भने होलसेलमा पाइन्छ है यहाँ अनि सस्तोमा पनि पाइन्छ है पसलमा भन्दा पनि सस्तो पनि पाइन्छ गाइसी चाहिँ फर्सी जस्तो लाग्यो है मलाई मच्छी काँक्रो अनि यो भेटेको छ नि गोलेर आएको छ नि अनि कागतीहरू पनि धेरै छ अनि चाउमिन अनि के अचारहरू अचारहरू रहेछ साग गाजर काउली लिएर भन्दा काउली अरू भ्यान्टाहरू चाहिँ यस्तो आएछ किन टच भयो भने बिग्रिन्छ नि त त्यो त्यही भएर भ्यान्टा अरे कहाँ भ्यान्टा हो त्यो लौका हो त्यो पनि अनि गाइस धेरै मान्छेहरू आउनु भएको छ हेर्नु अनि गाइस अब आलु चाहिँ अनलोड गरिसक्यो होइन अब चाहिँ घरतिर जाँदैछौँ अनि यहाँ पछाडि हेर्नुहोस् तर नाम लडाइरहेको यो भिडियो रेकर्ड भइसक्यो कस्तो देखाउने हो त्यो थाहा छैन तर म फोटो चाहिँ खिचिदिन्छु एउटा